म हाइवेमा हेरिरहेको छु बिकज यहाँ अल्टरनेटिभ राउट्सहरू रहेनछ अनि यस्तो धुलो छ आई कान्ट इभन टेक अफ माई मास्क बिकज डिड यु जस्ट सी यस्तो धुलो छ यहाँ अनि गाडी यस्तरी जान्छ कि त्यो मान्छे ढाल्ला मान्छे उडाउला जस्तो गरी गाडी साइडबाट जान्छ कि Hi, my name is Pooja Rizal. I'm 23 years old and I walked all the way from my home in Kathmandu city to Wokyo and Everest Base Camp for 32 days. मलाई चाहिँ मेरो ट्राभल आइटिनरी चाहिँ त्यस्तो च्यालेन्जिङ लागेको थिएन मैले चाहिँ यहाँबाट जिरीमा ड्राइभ गरेर अनि त्यहाँबाट चाहिँ ट्रेक गर्छु भनेर सोचेको थिएँ एभरेस्ट बेस क्याम्पसम्म अनि त्यो च्यालेन्जिङ नलागेको भएर चाहिँ मैले मेरो टिमसँग नि कुरा गरेको थिएँ होइन अनि दाइहरूलाई त भनेको थिएँ मलाई यस्तो च्यालेन्जिङै लागेन अनि एभरेस्ट बेस क्याम्प एउटा आइटिनरी चाहिँ चुज गर्नुपर्ने नै भएर नै सेलेक्ट भए जस्तो लागेको थियो अनि सो त्यसरी नै कुरा गर्दै जाँदाखेरि चाहिँ अनि देन आई डिसाइडेड टु वक right from my home to Everest Base Camp. $22 kilometers हिँडिसकेँ अनि हिँड्दा हिँड्दा मेरो यो लेफ्ट नी stopped working. त्यो अझै नै दुखिरहेछ कटक कटक सो हाइवे र ट्रेक गर्दाखेरि चाहिँ डिफ्रेन्ट एक्सपिरियन्सेस हुँदो रहेछ होइन अब जस्तै हाइवेमा हिँड्दाखेरि चाहिँ यु कभर लार्ज डिस्टेन्स अनि त्यसले गर्दाखेरि चाहिँ खुट्टा चाहिँ लास्टै दुख्छ तर त्यस्तो टायर भन्ने फिल हुँदैन होइन मलाई चाहिँ म थर्ड डेमै म हिँड्दाखेरि मेरो खुट्टाहरू एकदम दुख्न थालिसकेको थियो अनि मैले चाहिँ त्यो नी क्यापहरू लगेको थियो त्यो लगाएर पनि ट्राई गरेँ त्यो हुँदै भएन कि अनि त्यो मलाई त लास्ट ट्रेकिङ पोल्स राखेर होइन ट्रेक गरेर यसरी गरेर हिँडिरहेको थिएँ हाइवेमा होइन तर ट्रेक गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यु कभर स्मलर डिस्टेन्सेस लाइक एभरेजमा 10-12 किलोमिटर्स हुन्छ अनि एक्जस्टेड हुन्छ टायर्ड हुन्छ तर त्यो खुट्टालेमा चाहिँ धेरै पेन प्रेसर परे हुँदैन नि त Walking all the way from Kathmandu to Everest Base Camp was the best decision ever because I got to meet so many people on my way and the best family is these people मलाई चाहिँ हिजो उहाँहरूले पास दिनुभएको थियो सो सेकेन्ड डेमा चाहिँ म 0 किलो भन्ने ठाउँ पुगेको थिएँ 5 खालभन्दा अलिकति उता मेरो लज कता छ खोजिरहेको थिएँ कि धेरै त ठुलो थिएन अनि पारिपट्टि चाहिँ म जतिको एजको एउटा केटी हुनुहुन्थ्यो होइन अनि उहाँले चाहिँ मलाई हेरिराख्नु भएको रहेछ अनि आएर सोध्नुभयो कि कता जान लागेको के खोजिरहेको भनेर अनि मैले चाहिँ मेरो लज खोजेको भने अनि तपाईँ हाम्रोमा बस्नु न भने क्या अनि के अरे ठ्याक्कै पारिपट्टि उहाँ उसको चाहिँ घर रहेछ अनि म त्यो दिन चाहिँ म त्यहीँ बसेँ म त एकदम मक्ख भएर क्या हुन्छ सेकेन्ड डेमै फ्यामिलीसँग बस्न पाएँ नि त अनि तामाङ फ्यामिलीकै फर्स्ट एभर एक्सपिरियन्स है अनि त्यो बेलामा चाहिँ दे वर लाइक भेरी वेलकमिङ सेकेन्ड डेमै आई ह्याड लाइक लट अफ स्टोरिज टु टेल देम अनि भोलि बिहान पनि पुरा बेडमै चिया ल्याइदिने है खाना खुवाएर मात्र पठाइदिने अनि लास्टमा चाहिँ आई अफर्ड देम त्यो मनी पनि होइन बसेको भएर बट देन दे वर लाइक ओहो हामी त लिँदैनौँ भन्नुभएको थियो अनि मसँग त्यो बाहेक केही पनि थिएन लाई दिनलाई अनि मैले चाहिँ इन्स्टेन्ट क्यामेरा लगाएको थिएँ सानो अनि आई टुक अ पिक्चर विथ हर अनि मैले चाहिँ फोटो नै एज अ मेमोरीको लागि चाहिँ अनि दिएँ सो त्यसरी चाहिँ मैले आई गट टु मिट लट अफ फ्यामिलीज होइन उहाँहरूले मलाई होस्ट गर्नुभयो बाटोमा सो इट वाज लाइक अमेजिङ एक्सपिरियन्स So one of the funniest moment यो मेरो जर्नीमा चाहिँ के थियो भने I got a marriage proposal
एकजना लेडी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई अफर गर्नुभएको थियो बस्नलाई अनि उहाँले चाहिँ लु मेरो छोरासँग बिहे गरेर जानु हुन्छ नि ह्यान्डसम छ इन्जिनियर पढिरहेछ सँगै बरु बिहे गरेर सँगै एभरेस्ट बेस क्याम्प जानु भन्नुभएको थियो अनि त्यो चाहिँ एकदम फनी लागेको थियो त्यो मोमेन्ट चाहिँ मेरो लागि ट्राभल गर्दाखेरि चाहिँ सानसानो कुराहरूले चाहिँ त्यो मेमोरिजहरू क्रिएट गर्दो रहेछ अनि म ट्राभल गरिराख्दाखेरि चाहिँ एकदम थाकेको थिएँ कि अनि सो म रोडको साइडपट्टि चाहिँ केलाएर बसिरहेको थिएँ होइन ब्याग राखेर अनि पारिपट्टि चाहिँ एउटा बाजे हुनुहुन्थ्यो उहाँले मलाई हेरिराख्नु भएको रहेछ अनि म चाहिँ यस्तो कोहीसँग कम्युनिकेट गरिरहेको थिएन अनि उहाँ चाहिँ त्यो अम्बाको रुख साइडमा थियो कि अनि चढ्न थाल्नुभयो होइन अनि त्यो अम्बा त्यो लौरोले झार्न थाल्नुभयो कि अनि मैले चाहिँ रिक्वेस्ट गरेँ बाजे मलाई पनि एक दुईवटा राखिदिनु ल भने अनि उहाँ तल झर्नुभयो केही पनि नबोलिकन हुन्छ नि यति खुसीले मलाई त्यो अम्बा अफर गर्नुभयो होइन मलाई यस्तो माया लाग्यो यस्तो खुसी लागेको थियो अनि मैले चाहिँ त्यो पोलोरोइड क्यामेराले उहाँसँग फोटो खिचेँ उहाँ बोल्नै सक्नुहुन्न रहेछ अनि हि वाज लाइक सो अमेज्ड के सरप्राइज भएर होइन अनि मैले उहाँलाई दिएँ क्या तपाईँ राख्नु भनेर अनि यति खुसी लास्टमा जाने बेलासम्म पुरा बाई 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 गरिराख्नु भएको थियो क्या सो द्याट वाज मोस्ट मेमोरेबल एन्ड स्पेसल मोमेन्ट फर मी सोला पास गर्दाखेरि चाहिँ मलाई एकदमै डर लागेको थियो है त्यहाँ हिँड्दाखेरि चाहिँ त्यो कडाक कुडुक साउन्ड वाज नट हेल्पिङ मी एट अल अनि त्यसले चाहिँ झन् डर लाग्न थाल्यो अनि त्यो बिस्तारै बिस्तारै हिँड्दै जाँदाखेरि त्यो फिल लाइक इट वाज टेकिङ लट अफ टाइम हुन्छ नि सकिँदैन जस्तो लागेको थियो सो त्यो चाहिँ एकदम डरलाग्दो मोमेन्ट थियो मलाई सो ट्राभल गर्दाखेरि चाहिँ बेसिक च्यालेन्जेसहरू त हुन्छ नि होइन बिहान उठ्न गाह्रो हुने अनि त्यसपछि यो खुट्टाहरू दुख्न थाल्ने तर मेरो लागि च्यालेन्जिङ कुरा भनेको चाहिँ सेइङ गुड बाई टु द फ्यामिलिज आई मेट उहाँहरूले चाहिँ मलाई आफ्नो खाना पनि सेयर गर्नुहुन्थ्यो अनि त्यसपछि पोटेन्सियल डटर इन लोको रूपमा हेर्नुहुन्थ्यो एट द एन्ड हुन्छ नि त्यस्तो अट्याचमेन्ट मोमेन्ट्सहरू सेयर गरेर हुन्थ्यो स्टोरिजहरू सेयर गरेर हुन्थ्यो अनि भोलिपल्ट उहाँहरूलाई चाहिँ बाई भनेर हिँड्न वाज मोस्ट च्यालेन्जिङ फर मी अनि उहाँहरूले यति धेरै मलाई अफर गर्नुभयो अनि रिटर्नमा मेमोरिज बाहेक केही पनि थिएन सो त्यो कुरा चाहिँ मेरो लागि अलिकति च्यालेन्जिङ भएको थियो So my journey was a roller coaster filled with fun, weird things, craziest things, challenges, good, bad things. These are the experiences I took my first flight from Lukla to Kathmandu. But my journey was not over yet. I was in the bigger mission. I was selected as Miss Nepali Travelers 2019 to serve a bigger purpose that Nepali people should travel, be it inside the country or outside country. Movement चाहिँ गरिराख्नुपर्छ भनेर. So as a Miss Nepali Travelers, say what I want to suggest is solo होस् या friendsसँग होस् या familyसँग होस् travel चाहिँ गरिराख्नुपर्छ. So keep traveling.